Hello dear students, good morning. Welcome to Objective PCB YouTube च्यानल। आजदेखि हामी यस च्यानलमा न्युमोनिक्स सिरिज स्टार्ट गर्न गइरहेका छौं र यो न्युमोनिक्स सिरिजको पार्ट 1 भिडियो हो। आउने दिनमा मैले पार्ट 2, पार्ट 3 र जति न्युमोनिक्स बन्न सक्छ त्यसरी पार्ट पार्टमा डिभाइड गरेर भिडियो अपलोड गर्नेछु। यसभन्दा अघि हामी अलरेडी बोटनी सिरिज र मेन्टल एबिलिटी टेस्ट सिरिज स्टार्ट गरिसकेका छौं। एमएटी को आज साँझ पार्ट 4 भिडियो अपलोड हुनेछ। सो आउने भिडियोहरुको नोटिफिकेसन पाउनको लागि च्यानल सब्स्क्राइब र बेल आइकन प्रेस गरिदिनु होला, सो यु क्यान गेट नोटिफिकेसन एट अर्लियर। र साथीहरुलाई पनि च्यानल शेयर गर्नुस्, सब्स्क्राइब गर्न लाउनुस्, सो आई क्यान बी मोटिभेटेड टु मेक मोर सच भिडियोज। सो अब ढिला नगरी लेट्स स्टार्ट द भिडियो। र भिडियो सुरु गर्नुभन्दा पहिला नै मैले भन्दिछु, यो न्युमोनिक्सहरु मैले आफू एलेन कोटामा पढ्दाखेरि प्लस फेसबुक अरु सोशल मिडियामा पाएको न्युमोनिक्सहरुलाई कलेक्सन गरेर मैले अपलोड गरिरहेको छु। एन्ड यो न्युमोनिक्सहरु म हजुरहरुलाई के सुझाव दिन चाहन्छु भने एकचोटी राम्रोसँग मेमोराइज गर्नुस्, प्लस एभ्री नाइट यो भिडियोलाई प्ले गरेर सुन्नुस्। दैट विल हेल्प इन माइन्ड रिभिजन। र न्युमोनिक्सले धेरै हेल्प गर्छ, तर न्युमोनिक्स के हुन्छ भने रिभिजन धेरै माग्छ। न्युमोनिक्सले रिभिजन धेरै माग्छ। सो नथिङ टु डु, खाना खाने बेलामा, सुत्ने बेलामा भिडियो प्ले गरेर ध्यान लाएर सुन्नुस्, माइन्ड रिभिजन गर्नुस्, कण्ठस्थ हुनेछ। सो लेट्स स्टार्ट द भिडियो। माइलिन शीथ is produced by, first mnemonics related to myelin sheath is produced by, in central nervous system myelin sheath is produced by oligodendrocytes, and in peripheral nervous systems myelin sheath is produced by Schwann cells. So what is the mnemonics? COPS. Call the COPS. COPS भनेको पुलिस, COPS. C stands for central nervous systems, and O stands for oligodendrocytes, P stands for peripheral nervous systems, S stands for Schwann cells. सो सेन्ट्रल नर्भस सिस्टममा ओलिगोडेन्ड्रोसाइट्सले माइलिन शीथ बनाउँछ, एन्ड पेरिफेरल नर्भस सिस्टममा स्वान सेल्सले माइलिन शीथ बनाउँछ। व्हाट इज द न्युमोनिक? कोप्स। लेट्स गो टु न्युमोनिक्स नम्बर 2, एनालोगस अर्गेन, होमोलोगस अर्गेन्स। भेरी इम्पोर्टेन्ट, सिम्पल छ तर धेरै झुकिने पनि, धेरै विद्यार्थीहरु झुकिन्छन् पनि। सो आई हेभ मेड न्युमोनिक्स, इट वाज फर माइ सेल्फ, सो आई एम शेयरिङ it with you. So analogous organs, homologous organs. फर्स्ट न्युमोनिक्स के रहेको छ भने हसादो, HSAD र O साइल जस्ट न्युमोनिक्सलाई अलि सम्झिने बनाउनका लागि ओ थपेको हो। H भनेको होमोलोगस अर्गेन्स, S भनेको सेम ओरिजिन। हामी ओरिजिनको टर्ममा यो हसादो भन्ने न्युमोनिक्स बनाएका छौं है, फर होमोलोगस अर्गेन्स एन्ड एनालोगस अर्गेन्स। होमोलोगस अर्गेन्स सेम ओरिजिन, एनालोगस अर्गेन्स डिफरेन्ट ओरिजिन, एनालोगस अर्गेन डिफरेन्ट ओरिजिन, होमोलोगस अर्गेन्स सेम ओरिजिन, हसादो। अब यसमै अब के कहिले सोधिन्छ भने क्वेशनमा होमोलोगस अर्गेनको इक्जाम्पल सोधिन्छ, कन्भर्जेन्ट इभोल्युसनको इक्जाम्पल सोधिन्छ, एनालोगस अर्गेनको इक्जाम्पल सोधिन्छ, डाइभर्जेन्ट इभोल्युसनको इक्जाम्पल सोधिन्छ। होमोलोगस अर्गेनको इक्जाम्पल सेम एज डाइभर्जेन्ट इभोल्युसनको इक्जाम्पल। सिमिलरली एनालोगस अर्गेनको इक्जाम्पल सेम एज कन्भर्जेन्ट इभोल्युसनको इक्जाम्पल। सो एनालोगस अर्गेनको इक्जाम्पल पढ्नुहुन्छ र इक्जाममा व्हिच इज कन्भर्जेन्ट इभोल्युसन इक्जाम्पल भनिदियो भने पनि त्यो एनालोगस अर्गेन्सको इक्जाम्पल हुनेछ। यसलाई हामी कसरी सम्झिने त? एसी मा बसेर एचडी हेर्दै छ, एसी मा बसेर एचडी हेर्दै। ओके, आई होप यु हेभ अन्डरस्टुड। अब बुझ्नु भएन भने कमेन्टमा गर्नुस्, म रिप्लाई दिनेछु। ओके, लेट्स गो टु न्युमोनिक्स नम्बर 3। न्युमोनिक्स नम्बर 3 रहेको छ डिजिज कज बाइ प्रोटोजोन। यो कहिलेकाहीँ सोधिने गर्छ। सो लेट्स नट, न्युमोनिक्स के हो नि रिभाइज गर्नुहुन्छ भने हजुरले पढ्नै पर्दैन, राति सुत्ने बेलामा यो भिडियो प्ले गरेर माइन्ड रिभिजन गर्नुस्, इनफ हो त्यति। ओके, डिजिज कज बाइ प्रोटोजोन। यो प्रोटोजोवाको नाम अनि डिजिज। फर्स्ट प्रोटोजोवा ट्राइपनसोमा क्रुजी, अनि इट कजेस डिजिज अमेरिकन स्लिपिङ सिकनेस। अब हामी ट्राइपनसोमा क्रुजीलाई के भन्ने? कुइरी, ट्राइपनसोमा कुइरी, अमेरिकन स्लिपिङ। अमेरिकनहरु कस्तो हुन्छन् त? कुइरे। हामी नेपालीहरुले अमेरिकनले के भन्छौं त? कुइरे। ओके, ट्राइपनसोमा क्रुजी, ट्राइपनसोमा कुइरी,
अमेरिकन स्लिपिङ सिकनेस, हामी नेपालीहरूले अमेरिकनलाई कुइरे भन्छौँ। सो लेट्स गो टु निमोनिक्स। नेक्स्ट प्रोटोजोआ ट्राइपनसोमा ग्याम्बिनेज। ट्राइपनसोमा ग्याम्बिनेज कजेज अफ्रिकन स्लिपिङ सिकनेस है, कजेज अफ्रिकन स्लिपिङ सिकनेस ट्राइपनसोमा ग्याम्बिज। ग्याम्बिज नपरेर ग्याम्बलर पराउँ न त, ट्राइपनसोमा ग्याम्बलर कज अफ्रिकन स्लिपिङ सिकनेस। अब अफ्रिका, तपाईँ यदि अफ्रिका कहिले जानुभयो भने हेर्नुहुन्छ जताततै ग्याम्बलरहरू मात्र बस्छन्, मारपिट तास खेल्ने ग्याम्बलिङ गर्ने अफ्रिकनहरू खालि ग्याम्बलर ग्याम्बलिङमै व्यस्त हुन्छन्। सो ट्राइपनसोमा ग्याम्बलर कजेज अफ्रिकन स्लिपिङ सिकनेस। लेट्स गो टु नेक्स्ट लिस्मेनिया ब्राजिलेन्सिस। लिस्मेनिया ब्राजिलेन्सिस कजेज स्पन्डिया, स्पन्डिया। सो यसलाई कसरी मेमोराइज गर्ने त, ब्राजिलका मान्छेहरू पुण्य गर्ने काम गर्छन्, पुण्य हुने काम गर्छन् है त, पुण्य दिन्छन्। ब्राजिलका मान्छेहरू पुण्य दिन्छन्, पुण्य पुण्डिया, पुण्डिया पुण्य दिन्छन्, पुण्डिया पुण्य दिन्छन्, पुण्डिया पुण्य दिन्छन्। लेस्मेनिया ब्राजिलेन्सिस कजेज स्पन्डिया ब्राजिलेन्सिस, ब्राजिलका मान्छेहरू पुण्य दिन्छन्, पुण्डिया पुण्य दिन्छन्। ओके, नेक्स्ट प्रोटोजोआ लिस्मेनिया ट्रोपिका। लिस्मेनिया ट्रोपिका कजेज ओरिएन्टल सोर। अब यो ट्रोपिकालाई कसरी हामीले मेमोराइज गर्ने त, ट्रोपिका हेर्नु त, पिका पिकर, पीकर शोर मचाते हो, पीकर शोर मचाते हो। ट्रोपिकाबाट पीकर, पीकर ट्रोपिका, पीकर ओरिएंटल शोर, शोर मचाते हो। सो लिस्मेनिया ट्रोपिका कजेज ओरिएंटल शोर। सो लेट्स गो टू निमोनिक्स नंबर 4। निमोनिक्स नंबर 4 कहिलेकाहीँ सोधिन्छ विच अफ द फ्लोइङ आर द एक्जाम्पल्स अफ ग्लोबुलर प्रोटिन्स एन्ड विच अफ द फ्लोइङ आर एक्जाम्पल्स अफ फाइब्रस प्रोटिन। सो ग्लोबुलर प्रोटिन हट उर्फ गर्मी अहिले ग्लोबभरि भइराखेको छ, अहिले धेरै गर्मी भइराखेको छ। यहाँ मात्र हैन, ग्लोबभरि भइराखेको छ। ग्लोब स्ट्यान्ड्स फर ग्लोबुलर, अनि हट स्ट्यान्ड्स फर, हटको एच मात्र लिने हामीले, द्याट स्ट्यान्ड्स फर हिस्टोन, हटको एच हिस्टोन। अनि गर्मी लेख्नुस् GARMI क्यापिटल सबै, हटको एच हिस्टोन, गर्मीको जी ग्लोबुलिन, ग्लोबिन, ए अल्बुमिन, आर रुबिस्को, एम मायोग्लोबिन एन्ड आई इन्सुलिन। ग्लोबुलर, ग्लोबुलर प्रोटिन स्ट्यान्ड्स फर ग्लोब, हट उर्फ गर्मी, हटलाई पनि के भनिन्छ गर्मी, GARMI। गर्मीको सबै स्पेलिङ्स केही न केही एउटा प्रोटिनको नाम हो र हटको एच हिस्टोनको नाम हो। ओके, लेट्स गो टु नेक्स्ट फाइब्रस प्रोटिनको इक्जाम्पल अरे। फाइब्रस प्रोटिन आम्मा कति कोल्ड, आम्मा कति कोल्ड। ओके, आम्मा कति कोल्ड फ्रिज है, फाइब्रस आम्मा कति कोल्ड फ्रिज, फ्रिज फ्रिजै पढ्नुस् न ल, FIRZ फ्रिज, आम्मा कति कोल्ड फ्रिज। इक्जाम्पल्स अफ फाइब्रस प्रोटिन वेयर FI फर फ्रिज, अनि A फर एक्टिन, M फर मायोसिन, K फर केराटिन, C फर कोलाजन। आम्मा कति कोल्ड सबैको फर्स्ट लेटर, आमाको A र M, अनि कतिको K, कोल्डको C, C स्ट्यान्ड्स फर कोलाजन। आम्माको A स्ट्यान्ड्स फर एक्टिन, M स्ट्यान्ड्स फर मायोसिन, कतिको K स्ट्यान्ड्स फर केराटिन, कोल्डको C स्ट्यान्ड्स फर कोलाजन। इक्जाम्पल्स अफ फाइब्रस प्रोटिन। फाइब्रस प्रोटिनको FI स्ट्यान्ड्स फर फ्रिज, आमा कति कोल्ड फ्रिज। नेक्स्ट यो पनि कहिलेकाहीँ सोधिने गर्छ, प्युरिफिकेसन अफ गोल्ड, गोल्ड सिल्भर, गोल्ड सिल्भर के भन्छ, क्युपुलेसन प्रोसेस। प्युरिफिकेसन अफ गोल्ड एन्ड सिल्भर इज डन बाई क्युपुलेसन प्रोसेस। क्युपुलेसन प्रोसेस, क्युपुलेसनबाट आयो कपाल र गोल्ड सिल्भर। अब कपालले गोल्ड सिल्भर नलाउँदा अरू कसले लाउँछ, कपालहरूले बिहेमा गोल्ड सिल्भर लगाएका हुन्छन्। सो कपाल क्युपुलेसन अनि गोल्ड सिल्भर AUAG। ओके, सो लेट्स गो टु निमोनिक्स नम्बर 6। निमोनिक्स नम्बर 6 यसरी रहेको छ, यो पनि यो इम्पोर्टेन्ट हो है।
सोधेको छ, तीन चार पटक सोधिएको छ नेपाली इन्ट्रान्स एक्जाममा। पटाउ सिन्ड्रोम 13 को हुन्छ। पटाउ सिन्ड्रोम 13 को हुन्छ। अब हामीले कसरी मेमोराइज गर्ने त? 13 वर्षको चाइल्डलाई उसको टाउकोमा पटापट पिट्नु हुँदैन। के अरे 13 वर्षको चाइल्डलाई उसको टाउकोमा पटापट पिट्नु हुँदैन, किनभने पछाडि हाम्रो मेडुला अवलङ्गन्टा हुन्छ र त्यहाँ ह्याम्पर भयो भने मान्छे तुरुन्तै डेथ पनि हुनसक्छ। सो 13 वर्षको बच्चालाई कहिले पनि पछाडि उसको टाउकोमा पटापट पिट्नु हुँदैन। पटापट इज फर पटाउ अनि 13 वर्षको चिल्ड्रेन इज फर 13 कर्मोजम है। सो एडवर्ड सिन्ड्रोम 18, एडवर्ड को ई, 18 को ई, 18 को ई फर एडवर्ड। एडवर्ड सिन्ड्रोम कज बाई 18th कर्मोजम, वेयर एडवर्ड को ई के हुन्छ त 18, ई फर एडवर्ड, ई फर 18। डाउन सिन्ड्रोम त मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, यसलाई विथाउट निमोनिक्स विथाउट ट्रिक्स मेमोराइज गर्न सिक्नुस्। डाउन सिन्ड्रोम 21 कर्मोजम। डाउन सिन्ड्रोम इज ड्यू टु द ट्राइसोमी अफ 21th कर्मोजम है। डाउन सिन्ड्रोम इज ड्यू टु द ट्राइसोमी अफ 21st कर्मोजम। नेक्स्ट गो टु निमोनिक्स नम्बर 7 कता रहेको छ भने एकछिन है। निमोनिक्स नम्बर ओके, निमोनिक्स नम्बर 7 यसैलाई मानौँ, के भयो त निमोनिङले। प्यारामेसियम पोजिसन, यो पनि 1 या 2 पटक सोधिएको छ है त। प्यारामेसियम पोजिसन, डर्सल क्वाडुलस और पेनिकुलस, डर्सल क्वाडुलस और पेनिकुलस। डोर, अब कसरी मेमोराइज गर्नु त्यसलाई? डोर पे आके क्वार्टर पी रहे हो, डोर पे आके क्वार्टर पी रहे हो, डोर पे आके क्वार्टर पी रहे हो। वेयर डोर स्टैंड्स फॉर डॉर्सल, पे स्टैंड्स फॉर पेनिकुलस एंड क्वार्टर स्टैंड्स फॉर क्वाडुलस। क्वार्टर क्वाडुलस, पे पेनिकुलस, डॉर्सल डोर। डोर पे आके क्वार्टर पी रहे हो। नेक्स्ट भिडियो, नेक्स्ट निमोनिक्स। अब त्यसै गरी भेन्ट्रल, प्यारामेसियममा भेन्ट्रल पोजिसन, पेनिकुलस ओन्ली, भेन्ट्रल पेनिकुलस। भेन्ट्रलको भेन लिनुस्, पेनिकुलसको पेन लिनुस्। भेन पेन, भेन पेन साउन्ड्स सेम है, सिमिलर, साउन्ड सिमिलर। भेन पेन, उतातिर माथि डोर पे आके क्वार्टर पी रहे हो, तलतिर भेन पेन, प्यारामेसियम। अब नेक्स्ट 8 नम्बरको निमोनिक्स, 8 नम्बरको निमोनिक्स। अब हेर्नुस्, यो त कति पटक सोधेछ। त्यसले के सोधिन्छ? विच अफ द फ्लोइङ इज नट बोन अफ ह्यान्ड्स, विच अफ द फ्लोइङ इज नट बोन अफ लेग्स, यसरी सोधिन्छ। ह्यान्ड्स भनेको अप्पर लिम्ब, लेग्स भनेको लोअर लिम्ब। अब धेरै सोधिन्छ। अब हरेक एउटा कुरा त सधैँ याद गर्नुस् कि कार्पल्स र मेटाकार्पल्स, कार्पल्स मेटाकार्पल्स ह्यान्डको हुन्छ। कसरी गर्ने त? सम्झिने कसरी त? हामीले कार कसरी चलाउँछौँ त? स्टियरिङ, कारको स्टियरिङ कसरी चलाउँछौँ त? ह्यान्ड्सले। सो कार्पल्स र मेटाकार्पल्स ह्यान्डको बोन हो, वेयर एज टार्सल्स र मेटाटार्सल्स लेगको बोन हो। यसलाई कसरी सम्झिने त? लेग भनेको के हो त? फुट, फुटको टी लिनुस्, टी फर टार्सल्स, टी फर मेटाटार्सल्स, टी फर टार्सल्स, टी फर मेटाटार्सल्स। सिमिलरली टी फर टिबिया पनि हुन्छ। अनि फुटको एफ स्ट्यान्ड्स फर फिमर, फुटको एफ स्ट्यान्ड्स फर फिबुला। फुट हेर्नुस्, पहिला बोन्स अफ लेग्स पढौँ है त। बोन्स अफ लेग पढ्दाखेरि लेग होइन कि फुट सम्झिनुहोस् हजुरले। फुट, फुटको एफ फिबुला, फिमर, फिबुला फिमर। अनि फुटको टी टिबिया, टार्सल्स, मेटाटार्सल्स। सिमिलरली पटेला पनि टी आइराखेको छ, पटेलामा पनि टी आइरहेको छ। पटेला इज अल्सो कल निक्याप, यो पनि एउटा क्वेसन हो है। पटेला इज अल्सो कल निक्याप। र यो टार्सल्स फुटमा, फुट सम्झिनुहोस्। लेग भन्दाखेरि लोअर लिम्ब भनिरहेछ, लोअर लिम्ब भनिरहेछ, लेग भनिरहेछ। हजुरले फुट सम्झिनुहोस्। फुटमा के हुन्छ त? एफ हुन्छ। एउटा एफ फिमर, एउटा एफ फिबुला, टी स्ट्यान्ड्स फर टिबिया, टार्सल्स, मेटाटार्सल्स। पटेलामा पनि टी हुन्छ। अनि यो फेलेन्जेस त हातमा पनि हुन्छ, लेगमा पनि हुन्छ। फेलेन्जेस दुवैतिर हुन्छ। सिमिलरली हातको बोन कसरी मेमोराइज गर्ने त? ह्युमेरस, के अरे ह्यान्ड, ह्युमेरस। ह्यान्डको एच
र ह्युमेरस पनि याद यो हातमा हुन्छ र रेडियस यतिकै सम्झिराख्नुस्। रेडियस अल्ना चाहिँ हातमा हुन्छ र एउटा इम्पोर्टेन्ट बोन अफ ह्यान्ड हो। रेडियस अल्ना चाहिँ हातमा हुन्छ, इम्पोर्टेन्ट बोन अफ ह्यान्ड हो। र कार्पल्स र मेटाकार्पल्स त मैले पहिले भनिदिएको छु। हामीले कारको स्टियरिङ कसरी चलाउँछौँ त कार्पल्सले चलाउँछौँ। कार्पल्स मेटाकार्पल्स फ्लेन्जेस त दुवैतिर हुन्छ। सिमिलरली लङ्गेस्ट बोन सोधिदिन्छ त लङ्गेस्ट बोन कुन हो त हाम्रो फिमर हो। फिमर इज द लङ्गेस्ट बोन। भेरी इम्पोर्टेन्ट क्वेसन है त। सो आज हामी कतिवटा टोटल 8वटा निमोनिक्स लियौँ। अब अर्को भिडियोहरूमा पनि निमोनिक्सहरू मैले गराइराख्ने छु। सो च्यानललाई सब्सक्राइब, बेल नोटिफिकेसन दबाइदिनु होला, साथीहरूसँग सेयर गर्नु, सब्सक्राइबर यसो बढाइदिनुहोस्। यसले मलाई भिडियो अझै बनाउनलाई मोटिभेटेड गरिराख्छ। आजको एमएटी सिरिजको पार्ट 4 भिडियोज साँझ अपलोड हुनेछ। साथसाथै यसै गरी एमओई जुलोजी 1996 देखि 2000 सम्मको सबै क्वेसनहरू हरेक अप्सनलाई डिस्क्राइब गरेर, हरेक अप्सनमा कमेन्ट गरेर, भएको जति टिप्स ट्रिक्स र मोर इम्पोर्टेन्ट निमोनिक्स म दिएर, साथसाथै अब कुन क्वेसनमा कुन नोट चाहिन्छ। कुनै क्वेसन जुलोजीमा क्वेसनहरू के हुन्छ भने प्रायःहरू एउटै सेक्टरबाट क्वेसनहरू सोधिरहेको हुन्छ, त्यसको नोट बनाएर सबै दिनेछु। सो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। मिट यु इन नेक्स्ट भिडियो। आज 2टा भिडियो अपलोड गर्नेछु। एउटा एमओई जुलोजी 1996 देखि 2000 सम्मको भिडियोज प्लस एमएटी सिरिजको पार्ट 4 भिडियोज अपलोड गर्नेछु। ओके, अब यो जुलोजी सिरिज, यो निमोनिक्स सिरिजहरू प्राय हजुरले खाना खाने बेलामा, राति सुत्ने बेलामा भिडियो प्ले गरेर छोडिदिनुहोस्। त्यसले हजुरलाई लङ टर्म मेमोराइज गर्नुपर्छ विथआउट एनी इफर्ट। हार्ड इफर्ट नगरिकन रिजल्ट राम्रो आउँछ। ओके, हस्त धन्यवाद। मिट यु इन नेक्स्ट भिडियो। थ्याङ्क यू। हेभ अ गुड डे।